नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसी माथिको फरक मतमा चुनावपछि छलफल गर्ने प्रचण्डको प्रस्ताव। 97 जना केन्द्रीय सदस्य मनोनित, तत्काल पदाधिकारी चयन नगरी कार्यविभाजन मात्र गरिने। आसन्न स्थानीय निर्वाचनमा आफ्नो पार्टीले ठूलो सफलता प्राप्त गर्ने माधव नेपालको दावी। पटक पटक संसद विघटन गर्ने एमालेलाई जनताले दण्डित गर्ने कांग्रेसको जिकिर। स्थानीय निर्वाचनको तयारी तीव्र गतिमा भइरहेको निर्वाचन आयोगको भनाई। दाबी विरोधमा सहभागी हुन मतदातालाई आग्रह। अबको मतपत्रमा निर्वाचन चिन्ह हरियो रङको हुने। बढी शुल्क असुलेको नोबेल मेडिकल कलेजलाई कारबाही गर्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। चिकित्सा शिक्षा आयोगका पदाधिकारीको राजीनामा माग। र रुस र युक्रेन युद्धको असर विश्वभर फैलिने खतरा। 13 दिनसम्म आइपुग्दा युद्ध झन उग्र बन्दै। पश्चिमा राष्ट्र मुख्य बाधक भएको विश्लेषण। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी माथि पार्टीमा रहेका फरक मतमा निर्वाचनपछि निर्णय गर्ने प्रस्ताव गर्नुभएको छ। राजधानीमा जारी केन्द्रीय समिति बैठकमा अध्यक्ष प्रचण्डले एमसीसीको विषयमा नेताहरूले राखेका फरक मतमाथि निर्वाचनपछि निर्णय गर्ने प्रस्ताव गर्नुभएको हो। बैठकमा वरिष्ठ नेता नारायण काजी श्रेष्ठ लगायतले एमसीसी व्याख्यात्मक घोषणासहित पारित गर्ने निर्णयको विपक्षमा आफ्नो धारणा राख्दै आएका छन्। पार्टी स्थानीय तहको निर्वाचनमा होमिनुपर्ने भएकाले तत्कालका लागि पदाधिकारी चयन नगर्ने तर कार्य विभाजन गरेर जाने निर्णय पनि केन्द्रीय समिति बैठकले गरेको छ। यसअघि बैठकमा प्रचण्डले वैकल्पिक सहित थप 97 जना केन्द्रीय सदस्यको नाम प्रस्ताव गर्नुभएको थियो। सत्ता सरकारको र सदन प्रतिपक्षको हुने अन्तर्राष्ट्रिय मान्यताका बीच प्रतिपक्षबाटै संसद विगत 5 महिना यता अवरुद्ध छ। एमालेको यही अवरोधका कारण जनताको आवाज संसदमा उठ्न सकेको छैन। तर एमालेले संसदीय प्रक्रियालाई भने घुमाउरो पारामा स्वीकार गरिरहेको छ। सरकारले बाटो बिराउँदा समेत चुप बसेको एमाले प्रमुख प्रतिपक्षको भूमिकाबाट समेत च्युत हुँदै गएको छ। एक रिपोर्ट। नेकपा एमाले यति बेला दोहोरो चरित्र देखाइरहेको छ। विगतमा आफूलाई खरो प्रतिपक्षीका रूपमा उभ्याउने एमाले अहिले केवल सत्ता गठबन्धन फुटाउने लक्ष्यभन्दा माथि उठ्न सकेको छैन। त्यसमा पनि माओवादी केन्द्र र एकीकृत समाजवादी प्रति बढी प्रहार गर्ने उसले प्रधानमन्त्री शेरबहादुर देउवाप्रति भने नम्रता नै देखाइरहेको छ। यति मात्र नभएर एमसीसी जस्तो विषयमा सदनमा चुप बसेको एमाले पत्रकार सम्मेलन मार्फत आफ्नो धारणा अघि सारेको छ। सदनमै पनि एमालेका सांसद डाक्टर भीम रावलले सम्बोधन गर्दा एमाले चुपचाप छ, अर्थात् एमसीसीका विषयमा मौन बसेको आरोप खेपेको एमालेको दोहोरो चरित्र यहाँ पनि प्रष्ट छ। सदन अवरुद्ध हुँदा जनजीविकाका सवालहरू पनि बन्धक बनेका छन्। तर यो अवस्था बनाएको एमाले भने संसदीय समितिमा सहभागिता जनाइरहेको छ। यति मात्र नभएर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाइएको महाभियोग प्रक्रिया अघि बढाउन गठित महाभियोग सिफारिस समितिमा एमाले सांसद सहभागी भएका छन्, जसबाट एमाले संसदीय प्रक्रिया स्वीकारेको प्रश्न देखिन्छ। पार्लियामेन्ट अहिलेसम्म यस्तो भएको छैन। यदि प्रतिपक्षले सदनमा अवरोध गर्छ भने तत्कालै एक स्टेप अगाडि बढेर ती मुद्दाहरू सम्बोधन गरेर सँगै लिएर जाने प्रयत्न गरिन्छ। अहिलेको गठबन्धन र अहिले शेरबहादुर हामीले सँगै लिएर जाने प्रयत्न गर्छ। यसको षड्यन्त्र त हामीलाई सबै थाहा थियो, उहाँहरूले के गर्नुहुन्छ भनेर। हामी कुनै सौदाबाजी गर्दैनथ्यौँ। हाम्रो त एउटै अर्जुन दृष्टि हो, निर्वाचन, फेरि पनि निर्वाचन, फेरि पनि निर्वाचन। अहिले गठबन्धनको हाम्रो बैशाखी टेकेर शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउने गठबन्धनकारीहरूलाई जनताको मत सधैँ पराजित गरेर फेरि मुलुकको नेतृत्व गर्न परेको सरकार यो तथाकथित सौदाबाजीभित्र नेकपा एमाले थिएन, रहँदैन, रहने छैन। हुन त एमाले भित्र पनि संसद अवरोधका विषयमा एकमत छैन। डाक्टर रावलले निरन्तर संसद अवरोध हुनु जनताको सार्वभौम अधिकारमाथिको खेलबाड भएको अभिव्यक्ति दिएका छन्। यस्तै अलमल सत्ता गठबन्धनमा पनि छ। स्थानीय तहको निर्वाचनको मिति घोषणा भए पनि सत्ता गठबन्धन नै त्यसमा अन्यल देखिएको छ। न्यूनतम साझा सहमतिको विषयमा नै नभएको एमसीसी अनुमोदन भइसकेको छ। हरेक क्षेत्र अस्तव्यस्त छ।
अर्थतन्त्र डामाडोल छ भने महँगी र मूल्यवृद्धिले जनताको ढाड सिकिएको छ, तर यी विषय एमालेको प्राथमिकतामा परेको छैन। यद्यपि एमालेका नेताहरू भने आफ्नो प्रश्न संसदसँग नभई सभामुखसँग भएकोले संसदीय प्रक्रिया नै नमान्ने भन्ने नहुने बताउँछन्। सडक र मिडियाबाट आफूहरूले खबरदारी गरिरहेको भए पनि सदन अवरुद्ध हुँदा प्रभावकारी रूपमा प्रतिपक्षको भूमिका निर्वाह गर्न नपाएको उनीहरूको स्वीकारोक्ति छ। तर यो अवस्था आउनुको कारण भने सभामुख नै भएको दाबी भने यथावत छ। होइन, स्वाभाविक रूपमा दबाब भन्दा जनताप्रति यत्रा विषयहरूमा हामी बोल्न पाए भए हुँदो, अझ जनताका इस्यु त्यहाँ मुखरित गर्न पाए भए हुँदो। किन सरकार लाचार भएको छ, न्यायालयमा चौपटदेखि हाल्नुभएको छ, जनता आज महँगीले हायलका स्थिति छ, पेट्रोलियम पदार्थ 150 पुगिसक्यो। अब यसले कति अझ महँगी बढाउने हो? 11% हाराहारीमा महँगी पुग्दैछ भन्ने सुनिन्छ वृद्धिको दर। त्यस कारणले यस्तो बारेमा छलफल गर्न पाए हुँदो भने त हामीलाई लागेकै छ। होइन, अहिले संसद नभएर जनतामा हामीले तपाईँहरूको मिडिया मार्फत वक्तव्य मार्फत हामीले राखिराखेकै छौँ। नेकपा एमाले यो इस्युमा सिरियस छ भनेको हामीले बताइराखेकै छौँ। तर संसदमा भएको अझ सरकारलाई अलग लगाम लगाउन सकिन्थ्यो कि भन्ने, मन्त्रीलाई कम्तीमा रोस्टरमा उभाएर एक प्रश्नको जवाफ सोध्न सकिन्थ्यो। त्यो अवसरबाट चाहिँ वञ्चित भएको कुरामा दुःख लागेको छ। किनभने सभामुखले हाम्रो जुन ज्यादती गर्नुभयो त्यो सामान्य ज्यादती होइन। पुराना वामपन्थी नेताहरू भने यो एमालेको बाध्यता भएको बताउँछन्। अब विगतको जस्तो खरो प्रतिपक्षको अपेक्षा एमालेबाट गर्न नहुने उनीहरूको भनाइ छ। एमाले अध्यक्ष केपी ओलीका सक्रियता हँसिला तथा रसिला दिन अब कम हुँदै गएकोले त्यसको प्रभाव एमालेको प्रतिपक्षीय भूमिकामा देख्न सकिने उनीहरूको दाबी छ। यो निराशा र सङ्कट उनको अब बढ्दै जान्छ। किन यो घटेर उनी सुदृढ हुने स्थितिमा छैनन्। किन अब यो 1-1.5 वर्ष त उनी सत्तामा जाने स्थिति छैन। बिना सत्ता त उनी अगाडि जाँदैनन्। अब सत्तामा जाने बेलासम्ममा देशमा कति उपद्रव हुने भयो त्यो आफ्नो ठाउँमा छ। यदि उपद्रव नै भएन भने पनि अब ओलीका हँसिला दिन र सक्रियताका रसिला दिन साह्रै कम हुन्छ। त वाम आन्दोलन चाहिँ दिन सङ्कटमा होला गठबन्धनमा गए पनि माधव प्रचण्डका 2-4 सिट त आउलान् भने तर ओलीको हिजोको हैसियतको चमक हुँदैन। एमाले पछिल्लो कदमबाट पछि हट्ने अवस्थामा छैन। सांसदले तलब भत्ता पाइरहेका छन् भने प्रतिपक्षीको निरयताले सरकारलाई पनि हाइसन्चोकी अवस्था छ। फलत नाममात्रको अवरोधको शिकार केवल जनताका सवाल बनेका छन्। सँगै एमाले सदनभन्दा पत्रकार सम्मेलनलाई आफ्नो धारणा सार्वजनिक गर्ने माध्यम बनाउँदा संसदीय व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आसन्न स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीले ठूलो सफलता प्राप्त गर्ने दाबी गर्नुभएको छ। आज रामेछाप जिल्लाबाट विभिन्न पार्टी परित्याग गरी एकीकृत समाजवादीमा प्रवेश गर्नेहरूलाई काठमाडौँमा स्वागत गर्दै अध्यक्ष नेपालले आसन्न स्थानीय तह निर्वाचनमा अन्य पार्टीसँग तालमेल गरी ठूलो सफलता हात पार्ने बताउनु भएको हो। पार्टीले आगामी चुनावमा केन्द्रित भएर टोल टोलमा संगठन विस्तार र परिचालनमा लागेको पनि उहाँले बताउनुभयो। फोकस गरेर केन्द्रबिन्दुमा राखेर त्यसको निम्ति प्रत्येक पालिकामा राम्रो तयारीको काममा जुट्दै कमिटी बनाउँदै अनि वडामा त्यसपछि तल टोलमा पनि पार्टीका कमिटीहरूको विस्तार गर्दै चुनाव सम्बन्धी परिचालन कमिटी पनि हामी बनाउँदै जानेछौँ। यसैबीच नेकपा एकीकृत समाजवादीको सोमबार पोलिट ब्युरोको प्रथम बैठक काठमाडौँ स्थित एक ब्याङ्क्वेटमा सुरु भएको छ। पोलिट ब्युरो बैठकमा अध्यक्ष नेपालले समसामयिक राजनीतिक परिस्थिति र पार्टीको आगामी कार्य योजना सहितको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको पार्टीका उपमहासचिव तथा प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। राजनीतिक प्रतिवेदन र हाम्रा आगामी कार्ययोजना सहितको प्रतिवेदनमा समावेश गरिएको छ। बैठकले 25 गते बस्ने केन्द्रीय कमिटी बैठकको एजेन्डा तय गर्ने खतिवडाले बताउनुभयो। अब बाँकी समाचार। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पटक पटक संसद विघटन गर्ने नेकपा एमालेलाई जनताले आसन्न स्थानीय चुनावमा दण्डित गर्ने टिप्पणी गर्नुभएको छ। 2 पटक संसद विघटन गरेर विसङ्गति भित्र्याउने मूल दोषी एमाले भएको उहाँको तर्क छ। सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समितिले सोमबार काठमाडौँमा गरेको अन्तर्क्रियामा महामन्त्री थापाले आफ्नै घरमा आगो लगाउनेलाई किन भोट हाल्ने भनेर एमालेलाई सोध्न जनतालाई आग्रह गर्नुभयो। महामन्त्री थापाले 30 वैशाख 2079 को चुनाव एक दिन पनि तलमाथि नहुने दावी गर्नुभयो। निर्वाचन आयोगले अबको मतपत्रमा निर्वाचन चिन्ह हरियो रङको हुने
बताएको छ। सोमबार आयोगले आगामी स्थानीय निर्वाचनको तयारीबारे गरेको नियमित पत्रकार सम्मेलनमा अबको मतपत्रमा निर्वाचन चिन्ह हरियो रङको हुने बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै आयोगका सूचना अधिकारी सूर्य प्रसाद अर्यालले निर्वाचन सम्बन्धी छपाई सामग्रीहरू, निर्वाचन प्रचार प्रसार सामग्री, निर्देशिका, फारम आदि छपाईका लागि छापाखानाहरू र सामग्री ढुवानी व्यवस्थापनका लागि हेलिकप्टर, ट्रक तथा कुरियर सेवा लिन सम्बन्धित फर्म संस्थाहरू सूचीकृतका लागि सार्वजनिक सूचना गरिएको पनि जानकारी दिनुभयो। जस्तै निर्वाचन प्रचार प्रसार सामग्री, निर्देशिका, फारम आदि छपाईका लागि छापाखानाहरू र सामग्री ढुवानी व्यवस्थापनको लागि हेलिकप्टर, ट्रक तथा कुरियर सेवा लिन सम्बन्धित फर्म संस्थाहरू सूचीकृतका लागि सार्वजनिक सूचना गरिएको छ। आगामी वर्ष 2079 वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले तयारी तीव्र पारेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपालमा छिट्टै उच्चस्तरीय भ्रमण हुने बताउनु भएको छ। परराष्ट्र मन्त्री खड्काले सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी विदेशबाट छिट्टै राष्ट्र प्रमुख वा प्रधानमन्त्री तहको उच्चस्तरीय भ्रमण हुने जानकारी दिनुभएको हो। तर भ्रमण कसको हुने भन्ने कुरा चाहिँ समय आएपछि मात्रै जानकारी गराउने उहाँको भनाइ थियो। मन्त्री खड्काले खास समय आएपछि सो उच्चस्तरीय भ्रमणबारे पत्रकारहरूलाई आफूले जानकारी गराउने पनि स्पष्ट पार्नुभयो। चीनसँगको नाका खुलाउने विषयमा छलफल भएको र त्यो छिट्टै खुल्ने विश्वास समेत उहाँले व्यक्त गर्नुभयो। घनिष्ठ सम्बन्ध छ हाम्रो राष्ट्र चीनसँग, सुमधुर सम्बन्ध छ र मलाई लाग्छ यसमा अन्य कुनै कारण छैन। र अब कोभिड क्रमिक रूपमा कम हुँदै जाँदाखेरि लाग्छ मित्र राष्ट्र चीनबाट यो चाहिँ हाम्रो जुन अनुरोध छ र आवश्यकता वास्तव व्यापार दुवैको लागि हो। व्यापार एक पक्ष भन्दा दुई पक्ष भयो भने व्यापार हुन्छ भन्दाखेरि अब निश्चय नै नाकाहरू खुल्नको लागि चाँडो चाँडो पहल होला र मलाई लाग्छ हामी प्रयास गर्छौँ यसको लागि। मन्त्री खड्काले युक्रेनमाथि रुसको आक्रमणले विश्व शान्ति खलबल्याउने बताउनु भयो। उहाँले ठूला र साना देशको सम्बन्ध पनि खलबलिने भएकाले नेपालले असंलग्न परराष्ट्र नीतिमै अडिएर त्यस सम्बन्धमा वक्तव्य निकालेको दावी समेत गर्नुभयो। सम्पूर्ण राष्ट्रमाथिको चाहिँ जुन एउटा हमला भयो त्यसले विश्व शान्ति खलबलिने संयुक्त राष्ट्रको बडापत्रको एउटा चाहिँ सदस्य राष्ट्रको र यसले ठुला साना देशहरूको बिचको सम्बन्धलाई पनि खलबल्याउने भएको हुनाले हामीले संयुक्त राष्ट्रको बडापत्रको सम्मान गर्दै मानव अधिकारको सम्मान गर्दै हामीहरूले चाहिँ वक्तव्य पनि जारी गर्यौँ र मतदान पनि गर्यौँ। मन्त्री खड्काले विभिन्न देशमा रिक्त रहेका राजदूतहरूको नियुक्ति छिटोभन्दा छिटो हुने बताउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विद्यार्थीसँग बढी शुल्क असुलेको विराटनगर स्थित नोबेल मेडिकल कलेजमाथि कारबाही गर्न सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीले पटक पटक ध्यान आकर्षण गराए पनि कलेजले अट्टेरी गरेकाले कारबाहीको विकल्प नरहेको बताए। एक रिपोर्ट। सोमबार सिंहदरबारमा बसेको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै उपाध्यक्ष गिरीले विराटनगर स्थित नोबेल मेडिकल कलेजले विद्यार्थीहरूमाथि होस्टेलको बहानामा बढी पैसा लिएको सत्य भएको र पटक पटक ध्यानाकर्षण गराए पनि कलेजले अटेरी गरेको भन्दै अबको विकल्प कारबाही भएको बताए। उनले छात्रावास उचित भए पनि छात्रावासमा बस्न मात्रै विद्यार्थी भर्ना नभएको बताए। उनले छात्रावासमा नबसेकै कारण विद्यार्थीहरूलाई कलेजले पठन पाठनबाट वञ्चित गराउन नमिल्ने बताए। उपाध्यक्ष गिरीले कलेजलाई आयोगको तर्फबाट बारम्बार ध्यानाकर्षण गराए पनि कलेजले अपहेलना गरिरहेको भन्दै अबको विकल्प भनेको सिट नदिने वा सम्बन्धनको खारिजी गर्ने नै रहेको बताए। अपहेलना भएका छन्, ती अपहेलनाको बावजुद अब हामीसँग प्रागिक हिसाबले गर्ने कुराहरू भनेको त्यो कलेजलाई कारबाही गर्ने हो। यहाँ मानिसहरूले पनि उठाउनु भएको छ, सिट सङ्ख्या घटाउने अथवा सिट सङ्ख्या नदिने अथवा सम्बन्धनको चाहिँ खारिज गर्ने।
त्यस्तै आयोगका सदस्य सचिव डाक्टर भोजराज काप्लेले अहिलेको विद्यार्थीको विषय भनेको रकमको नभई जीवन रक्षा एकाडेमिक कुरा र छात्रावासको मात्रै भएको बताए। उनले कलेजले छात्रावास अब अनिवार्य नगर्ने भनिसके पनि अटेर गरिरहेको बताए। धेरै पैसा लिएको कुरो निकै धेरै पटक आएको र साह्रै धेरै हामी लागेको भन्ने लागेको हजुरहरूलाई त लागेर हिँड्छ। उनीहरूले पैसा धेरै लिएको छैन भन्ने कुरामा कलेजले पनि लिखित दिएको छ हामीलाई, बच्चाहरूले पनि पैसा धेरै लियो भन्ने इस्यु अहिले छैन भन्ने कुरामा हामी अहिले कन्भिन्स भएको अवस्था हो। तिनवटा हो समस्या। एउटा जीवन रक्षाको, अर्को एकाडेमिक कुराको रक्षाको, अर्को छात्रावासको अनिवार्य विषय। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले कलेजले पैसा बढी लिएको वा घटी लिएको भन्ने अधिकार सदस्य सचिवलाई नरहेको भन्दै आक्रोश व्यक्त गरे। उनले नियमभन्दा बाहिर गएर कलेजले विद्यार्थीहरूसँग पैसा असुलिरहेको भन्दै सदस्य सचिव काप्लेलाई आफ्नो भनाई फिर्ता लिन आग्रह गरे। उनले आयोगको सदस्य सचिवले अहिलेसम्म विद्यार्थीहरू अनसनमा आइसक्दा समेत उनीहरूको पीडा बुझ्न नसकेको आरोप लगाए। पैसा लिएको छ त बढी पैसा लिएको छैन भनेर तपाईले यहाँ भन्नुहुने को हो? तपाईले मान्छु ठिकै छ। तपाईले के भन्न खोज्नुभयो? बढी पैसा चाहिँ नियमभन्दा बाहिर गएर चाहिँ बढी पैसा लिइरहेछ विद्यार्थीसँग, अनिवार्य होस्टेल भनेर पैसा लिइरहेछ। त्यो बढी पैसा होइन, अनिवार्य भनेको छ उसले, अनिवार्य भनेर पैसा वसुलिरहेछ। अनि तपाईँ आयोगको बुझाइ चाहिँ नि, सदस्य सचिवको बुझाइ चाहिँ बढी पैसा होइन भनेर भन्नु नि यो सम्मानित ठाउँमा। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद एकवाल मियाले विद्यार्थीहरूले त्यही कलेजमा पढ्न नसक्ने भन्दै उनीहरूका लागि सुरक्षित गन्तव्य खोज्नुपर्ने बताए। त्यो बच्चालाई त्यहाँ पढाउन चाहिँ एकदम हुन गर्नुहोस् र त्यो अब त्यहाँ सम्झौता पनि गर्नु भने के शर्तमा तिनीहरूलाई त्यहीँ राख्नुभयो भने शर्त समेतको हामीलाई पनि जानकार हुनु पर्यो कि यो शर्तमा चाहिँ त्यहाँ चाहिँ राखिएको छ, यो चाहिँ टर्चर नहुने गरी, फेल नहुने गरी, के नहुने गरी सबैको ग्यारान्टेडको साथमा मात्र भयो भने मात्र मान्य हुनेछ। नत्र त्यो चाहिँ त्यति राम्रो त्यहाँ हुँदैन। त्यो बच्चाहरूको भविष्यपछि चाहिँ बिग्रिने खाले हुन्छ। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद हितबहादुर तामाङले विद्यार्थीहरूबाट धेरै पैसा असुलेको कुरा प्रष्ट भएको भन्दै कलेजलाई कारबाही गर्नुपर्ने माग गरे। उनले विद्यार्थीहरूले आफूमाथि बढी शुल्क लिएर गरेको अन्याय विरुद्ध बोल्नु विद्यार्थीहरूको अधिकार भएको बताए। उनीहरू पीडितै हुन् भन्ने कुरा चाहिँ अब यहाँ उपाध्यक्षज्यूले पनि भनिसक्नु भएको छ कि उनीहरूले त्यो काठमाडौँ के अरे त्यो नोबेल मेडिकल कलेजले बढी फी के अरे चार्ज लिएकै हो भन्ने हिसाबले भनिसक्नु भएको छ। त्यसो भइसकेपछि अब उनीहरूले आफूमाथि अन्याय भइरहँदाखेरि अन्यायको विरुद्धमा बोल्नु उनीहरूको अधिकार हो। नोबेल मेडिकल कलेजको एमबीबीएस प्रथम वर्षका 10 विद्यार्थीहरूले कलेजमा सुरक्षामा थ्रेट रहेको भन्दै काठमाडौँको माइती घरमा रिले अनसनमा बसेका छन्। उनीहरूले कलेज स्थानान्तरणको माग सम्बोधन नभएको कारण गत पुस पहिलो साताबाट एमबीबीएस प्रथम वर्षको कक्षा सञ्चालन भइरहेको र स्थानान्तरण नहुँदा आफ्नो पढाइ बिग्रिरहेको गुनासो गरेका छन्। दिन प्रतिदिन महँगीको मारले जनता आजित बनिरहेका छन्। राजनीतिक दल, तिनका नेताहरू र सरकारवाला निकायको बेवास्ताका कारण जनतामा निराशा छाउन थालेको छ। एक रिपोर्ट। अहिले आम जनताको मुख्य समस्या बनिरहेको छ आकाशसिधो महँगी। महँगीका कारण दैनिक उपभोग्य वस्तु, दाल, चामल, तेल, सागसब्जी, फलफूल, पेट्रोलियम पदार्थको मूल्य छोइ नसक्नु छ। आम नागरिक महँगीको मारले चपेटामा मात्रै परेका छैनन्, दिन प्रतिदिन त्रसित बनिरहेका छन्। तर लोकतन्त्रमा जनतालाई न्याय दिन भन्दै सत्तामा पुगेका नेताहरू भने आफ्नै स्वार्थमा रुमल्लिरहेका छन्। उनीहरू जनताको समस्यामा मूक दर्शक बनिरहेका छन्। त्यसो त यति बेला नेपालमा पेट्रोलियम पदार्थको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। महँगीले प्रताडित बनेका जनताको समस्या सुन्ने फुर्सद सरकारलाई छैन। जनजीविकाका मुद्दालाई पहिलो प्राथमिकता दिने भन्दै कार्यकाल सुरु गरेको सत्ता गठबन्धनले पनि जुनै जोगी आए पनि कानै चिरेको भन्ने भनाइको चरितार्थ गरिरहेको छ। जब जिम्मेदार सरकार गैर जिम्मेदार रूपमा चाहिँ आउन थाल्छ, जिम्मेदारी वहन गर्न सक्ने क्षमता त्यहाँ चाहिँ आउँछ,
देखिन्छ त त्यो जनजीवनको सवालहरूमा जसलाई प्रतिनिधित्व गर्नुलाई चाहिँ जनताले चाहिँ आकाङ्क्षा राखेर उहाँहरूलाई मत दियो त्यसको चाहिँ सार्थक अर्थ भएन नि त। जुनसुकै सरकार पनि जब अस्थिर वातावरणमा जान्छ, जुनसुकै सरकार भन्नुहोस्, अहिले त तपाईँको चाहिँ झन्डै 2/3 भएको सरकार त यसरी चाहिँ विचलित भएर चाहिँ नि जाने अवस्था सिर्जना भयो भनेपछि अरू सानोतिनो जमघट गरेर कोलिसन गभर्मेन्टहरू त कुनै दिन पनि कोल्याप्स हुन्छ नि। मुलुकको अर्थतन्त्र पछिल्लो समय डामाडोल छ। कोभिडका कारण थला परेको अर्थतन्त्रलाई माथि उकास्ने तथा पुँजीगत खर्च बढाउने प्रयत्न यो सरकारले गर्न सकेको छैन। यस्तै गठबन्धनको किचलोले उद्योग मन्त्रालय अझै खाली छ। अहिलेको जटिल परिस्थितिमा व्यवसायीसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने उक्त मन्त्रालय भूमिकाविहीन छ। तत्कालीन उद्योग मन्त्री गजेन्द्र हमाल विवादित बनेपछि राजीनामा दिएसँगै गठबन्धनको सरकारले सो मन्त्रालयलाई पूर्णता दिन सकेको छैन। यता यही बेला रुस युक्रेन बीचको युद्धलाई बहाना बनाएर व्यवसायीले मौकामा चौका हानिरहेका छन्। रुसले युक्रेनमाथि आक्रमण गरेसँगै बजारमा खाने तेल अभाव हुने भन्दै व्यापारीहरूले बजारमा कृत्रिम अभाव सिर्जना गराई मूल्य वृद्धि गरेको उपभोक्ताको गुनासो छ। दैनिक रूपमा प्रयोग हुने खाने तेल, त्यसमा पनि सनफ्लावर तेल प्रति लिटरको 240 मा खुद्रा बिक्री गर्दै आएकोमा हाल 280 रुपैयाँसम्म पुगेको छ। त्यस्तै सोयाबिन तेल प्रति लिटर 230 मा बिक्री गर्दै आएकोमा 270 रुपैयाँसम्म पुगेको छ। तेलमा मात्रै होइन, दैनिक उपभोग्य सामानको अचाक्ली मूल्य बढे पनि सरकारी निकायहरू मुखदर्शक बनिरहेका छन्। त्यो आपत्ति मन्त्रालयले कन्ज्युमरहरूको चाहिँ समस्यालाई ध्यानमा राखेर यस्तो बेला के कस्तो गर्दा उपयुक्त होला, के गर्दाखेरि बजारमा मूल्य चाहिँ होइन स्थिर रहला, के गर्दै बेस होला भनेर चाहिँ तत्काल चाहिँ सरकारले सोच्नु पर्दछ जस्तो भने लाग्दछ। यो सन्दर्भमा खुद्रा व्यवसायीहरू होइन, डिलरहरू, डिस्ट्रिब्युटरहरू, उत्पादकहरू सबैलाई बोलाएर, इम्पोर्टरहरूलाई बोलाएर होइन, कोभिडको कारणले गर्दाखेरि सबै व्यापार व्यवसाय पनि समस्यामा परेको होइन, कन्ज्युमरहरूलाई पनि त्यतिकै गाह्रो भइरहेको यस्तो अवस्थामा सबै मिलेर हाम्रो बजारलाई चाहिँ सहज बनाऊ भन्ने खालको चाहिँ कुरा अगाडि बढाइदिए राम्रो हुन्छ जस्तो मलाई लाग्दछ। होइन, यो कुरातिर पहल गरिएन भने अब आउने दिनमा अझै यो मूल्य वृद्धि चाहिँ चुलिँदै जान्छ। यही बीचमा नेपाल यातायात व्यवसायीहरूले सार्वजनिक यातायातको भाडा आफैले बढाउने चेतावनी सरकारलाई दिइरहेका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धि पटक पटक हुँदा पनि सरकारले सार्वजनिक यातायातको भाडा नबढाएको भन्दै व्यवसायी आफैले भाडा बढाउने धम्की दिइरहेका छन्। सार्वजनिक सवारी साधन तल्लो वर्गका जनताले उपयोग गर्ने भन्दै 10 अर्ब लगानी भएको क्षेत्र सरकारले समाप्त पार्न खोजेको उनीहरूका आआफ्नै तर्क छन्। सामान्य प्रधानमन्त्रीज्यू, सार्वजनिक सवारी निजी क्षेत्र सार्वजनिक सवारी साधन तल्लो वर्गको जनताले उपयोग गर्ने सवारी साधन ध्वस्त भएको छ। ठुलो लगानी 10 खरब अनुमानित लगानी भएको क्षेत्र ध्वस्त भएको छ। 10-11 लाख नेपाली जनताले रोजगार पाएको क्षेत्र ध्वस्त भएको छ। यो ध्वस्त हुन लागेको सवारी साधनलाई के गर्न खोजेको, यसलाई चाहिँ के भन्छ अत्यन्त सुझबुझका साथ यसलाई वातावरण बनाउनमा अनुरोध गर्न चाहन्छु। आकाशिदो महँगीले दिन प्रतिदिन जनताको ढाड सेकिँदा पनि सदनमा जनजीविकाका विषयवस्तु उठ्न पाएको छैन। राजनीतिक दलहरूले सदनलाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्दा प्रभावहीन बन्दै गएको छ, जसले गर्दा महँगीको मारमा जनताले सरकार हुनुको आभास गर्न सकेका छैनन्। अब बाँकी समाचार। आज हुने तय गरेको नेपाली कांग्रेस सर्लाहीको निर्वाचन अनिश्चितकालका लागि स्थगित भएको छ। पार्टी जिल्ला अध्यक्षका दावेदार सुरेन्द्र सिंह र लक्ष्मण राय पक्षबीचको विवादका कारण सोमबारका लागि तय भएको जिल्ला कार्य समितिको सभापति र जिल्ला कार्य समितिको पदाधिकारी सहित 93 पदका लागि आज हुने मतदान अनिश्चित समयका लागि स्थगित गरिएको हो। निर्वाचन अधिकृत नागेश्वर प्रसाद सिंहले विशेष परिस्थितिका कारण निर्वाचन गराउन नसकिएको भन्दै सूचना प्रकाशित गरी अर्को सूचना प्रकाशित नहुन्जेलसम्मका लागि निर्वाचन स्थगित गरिएको जानकारी गराउनु भएको हो। ललितपुरमा एक घरमा 4 जना मृत अवस्थामा फेला परेका छन्। कोन्जुसुम गाउँपालिका 4 नल्लुकी काइली स्याङतानको घरमा केही व्यक्ति मृत र घाइते अवस्थामा फेला परेको प्रहरीले जनाएको छ।
महानगरी प्रहरी परिसर ललितपुरका अनुसार मृत फेला पर्नेमा घरमुली 55 वर्षीय काइली स्याङताङ, 22 वर्षीय बुहारी सुषमा स्याङताङ, 9 वर्षीय नाति आशिष स्याङताङ र 5 वर्षीय नातिनी आसमा स्याङताङ रहेका छन्। यस्तै अचेत अवस्थामा फेला परेका 2 जनामध्ये 1 जनाको पाटन अस्पतालमा मृत्यु भएको र 1 जनाको उपचार हुँदै गरेको प्रहरीले जनाएको छ। कोइला बालेका कारण निसासिएर उनीहरूको मृत्यु भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 88 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6145 पीसीआर परीक्षणमा 66 जना र 2493 एन्टिजेन परीक्षणमा 22 जना गरी 88 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै संक्रमणका कारण 1 जनाको मृत्यु भएको छ भने 376 जना संक्रमण मुक्त भएका छन्। अब पालो आर्थिक समाचारको। पुँजी बजारमा देखिएका समस्या तत्काल समाधान गर्ने धितोपत्र बोर्डले आश्वासन दिएको छ। नवनियुक्त अध्यक्ष रमेश हमालले पुँजी बजारको विकास र विस्तारमा बोर्ड लाग्ने समेत बताएका छन्। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले T+2 मा सेटलमेन्ट नगरे ब्रोकरहरूलाई तत्काल कारबाही गर्ने चेतावनी दिएका छन्। उनले ब्रोकरहरूले लगानीकर्तालाई पैसा नदिने र अन्यत्र लगानी गर्ने गरेको पाइएमा तत्काल कारबाही गर्ने समेत बताए। पत्रकार सम्मेलनको अधिकांश समय ब्रोकर कम्पनी विरुद्ध खनिएका हमालले साना लगानीकर्ताको हितमा बोर्डले काम गर्नुपर्ने अबको आवश्यकता भएको बताए। उनले कसैले पनि साना लगानीकर्तालाई अप्ठ्यारो पार्ने काम गरे तत्काल कारबाही गर्ने चेतावनी दिए। अहिले लगानीकर्तालाई लागत बढी परेको स्वीकार गर्दै उनले शुल्क घटाउने विषयमा अध्ययन गर्ने समेत आश्वासन दिए। साथै कसैले भित्री कारोबार यानि कि इन्साइडर ट्रेडिङ गरेको प्रमाणित भए तत्काल कारबाही गर्ने भन्दै ठूला लगानीकर्तालाई चेतावनी दिए। साना लगानीकर्ताहरूलाई कसरी ट्रेड गर्ने, कुनै पनि इस्युमा होस् या मार्केटको नियमावलीमा होस् या हाम्रो सुपरभिजनमा होस्, सर्भिलेन्समा होस्, सबै कुरा चाहिँ हाम्रो केन्द्रित केमा हुनु पर्यो भने साना लगानीकर्ताहरूलाई चाहिँ अप्ठ्यारो पर्ने, ठगिने अवस्था नहोस्। जस्तो T+2 को सेटलमेन्टको कुरा छ, तुरुन्तै होस्। हामी T+2 मा सेटलमेन्ट नभएको घटना देख्यौँ भने हामी ब्रोकरलाई तुरुन्तै कारबाही गर्छौँ। लगानीकर्ताहरूको पैसा ब्रोकर साथीहरूले कसैले जानेर या अन्जानमा होस् T+2 को सेटलमेन्ट नगर्ने, त्यो पैसालाई चाहिँ अन्त लगानी गरिदिने र उनीहरूलाई चाहिँ अनेक बहानामा 1 महिनापछि पैसा दिन थाल्यो भने त राम्रो भएन। त्यस्तै अध्यक्ष हमालले धेरै नाफा कमाउने रियल इस्टेट कम्पनीलाई बुक बिल्डिङबाट आइपिओ जारी गर्न दिएर पुँजी बजारमा ल्याउने समेत बताए। उनले नेपालमा 1200 भन्दा धेरै सरकारलाई राजस्व तिर्ने कम्पनीहरू नै नेप्सेमा सूचीकृत नभएकाले त्यस्ता कम्पनीलाई नेप्सेमा समावेश गर्न बोर्डले सहजीकरण गर्ने योजना रहेको पनि स्पष्ट पारे। कार्यक्रममा बोल्दै अध्यक्ष हमालले वित्तीय साक्षरता बढाउनका लागि क्यापिटल मार्केट सेन्टर नै खोल्ने तयारीमा बोर्ड लागेको जानकारी दिए। उनले अहिले 18.5% वित्तीय साक्षरता रहेकाले त्यसलाई बढाउनु पर्ने आवश्यकता रहेको उल्लेख गरे। लगानीकर्ता बजारको गुनासोहरूलाई सुन्ने, व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ ट्र्याकिङ गर्ने एउटा सिस्टम पनि एप पनि हामी बनाउने सोचमा छौँ। जसलाई हामी यो हाम्रो एप एउटा डेभलप गरेर यहाँको या बजारको कसैको पनि कम्प्लेनहरू के अवस्थामा छन्, कहाँ पुग्यो, त्यो चाहिँ र त्यसको कारबाही भएको छ कि छैन, भएको छ भने के भएको छ, अब कुन स्टेजमा छ, सबै कुरा जसरी हामीले डिएचएल हामी कोरियर गर्छौँ, हामी ट्र्याक गर्न सक्छौँ। हामीसँग नम्बर भएपछि यो चाहिँ सामान यहाँ पुग्यो, अब यहाँ छ भन्ने हामीलाई थाहा हुन्छ। हामी आफ्नै मोबाइलबाट ल्यापटपबाट हेर्न सक्छौँ। अनि यस्तो किसिमको एप पनि हामी डेभलप गर्ने अभियानमा छ। अध्यक्ष हमालले विदेशमा रहेका नेपालीलाई आइपिओमा आरक्षण दिने विषयमा पनि अध्ययन भइरहेको बताए। अनौपचारिक माध्यमबाट आउने रेमिटेन्सलाई रोक्नका लागि विदेशमा रहेका नेपालीलाई आइपिओमा आरक्षण दिनु आवश्यकता रहेको उनको भनाइ छ। त्यस्तै अध्यक्ष हमालले ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने वा नदिने विषयमा गहन अध्ययन गर्नुपर्ने बताए। त्यस्तै उनले टिएमएसमा देखिएको समस्या समाधान गर्ने र अन्य गुनासो व्यवस्थापन गर्न एप बनाउने तयारीमा बोर्ड रहेको जानकारी गराए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनमा आक्रमण गरेको 13 दिन भयो, तर अझै युद्ध रोकिने छनक भने देखिँदैन। बरु युद्धको असर भने विश्वभर फैलिने क्रममा छ। एक रिपोर्ट।
रुस र युक्रेनको युद्धलाई लिएर यति बेला विश्वमा अनेकन अड्कलबाजी काटिराखिएको छ। पश्चिमा देशले युक्रेनलाई उचालेर पछि त्यसै छाडेकोदेखि नेटोमा आबद्ध देश किन यो सङ्कटबाट अछुतो हुन खोज्यो भन्ने चर्चा विश्वमै छ। कतिपयले नेटो सेनाले युक्रेनलाई प्रत्यक्ष सहयोग गरे विश्वयुद्ध हुने रुसको चेतावनीले पनि दोस्रो विश्वयुद्धमा उदाएका नेटोका सदस्य राष्ट्र हच्किएको चर्चा पनि छ। अर्कोतर्फ युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की अहिले विश्वमै सबैभन्दा बढी चर्चामा छन्। कारण हो उनको राष्ट्रवादी चरित्र। रुसले आक्रमण गरेको केही दिनमै उनलाई अमेरिकाले देश छाडेर अमेरिका आउन गरेको प्रस्ताव जेलेन्स्कीले ठाडै अस्वीकार गरेका थिए। यतिसम्म कि लगभग देशभर रुसी फौज फैलिएर आफ्नै ज्यान खतरामा पुग्दा समेत उनी देश छाड्ने पक्षमा छैनन्। राष्ट्रपति जेलेन्स्कीलाई मार्ने योजना रुसले बनाएको र 4 पटकसम्म मार्ने दाउ खोजेको युक्रेनको रक्षा मन्त्रालयले नै पुष्टि गरेको छ। गत शनिबार युक्रेनका राष्ट्रपतिले अमेरिकी संसदलाई सम्बोधनका क्रममा यो आफ्नो अन्तिम उपस्थिति हुन सक्ने भन्दै भावुक सम्बोधन गरेका थिए, जसले अमेरिकाको सदन र जनतामा पनि चर्चाको विषय बनेको थियो। जो बाइडेनलाई समेत अमेरिकी सांसदले रुससँग डराएको आरोप लगाएका थिए। यसै सन्दर्भमा अमेरिकी विदेश मन्त्री एन्टोनियो ब्लिङ्कनलाई CBS समाचार च्यानलले एक अन्तर्वार्तामा प्रश्न सोध्यो, यदि रुसको आक्रमणमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की मारिए भने के हुन्छ? यो प्रश्नको जवाफमा अमेरिकी विदेश मन्त्रीले भनेका छन्, युक्रेन सरकारसँग आकस्मिक योजना छ। हामी यो कुराको तय गर्छौं कि युक्रेन सरकारलाई सत्तामा राखिराख्न के गर्नुपर्छ। यो कुरा म र हामी माथि छोडिदिनुहोस्। यसले पनि के प्रश्न हुन्छ भने अमेरिका सहित पश्चिमा देशले युक्रेनमा आफ्नो तर्फबाट रुसी सेना धपाउन सेना नपठाए पनि आर्थिक र राजनीतिक सहयोग भने जारी राखेका छन्, जसले गर्दा रुसको युक्रेनलाई तत्काल कब्जा जमाउने र जेलेन्स्कीको हत्या गर्ने योजना सफल नभएको पनि विश्लेषण गरिएको छ। 13औं दिनसम्मै पश्चिमा देशको हतियारकै आडमा युक्रेन रुससँग भिडिरहेको छ। त्यस्तै युद्धको असर विश्वमा नै परिरहेका बेला जेलेन्स्की पछि हट्लान् कि पुटिन भन्ने चर्चा पनि छ। पुटिनको एक सनकले आफ्नो देशको अर्थतन्त्र ध्वस्त भएको रुसका उद्योगीको आक्रोश छ भने रुसकै राजधानी लगायत दर्जनौं सहरमा रसियनहरू युक्रेनबाट पछि हट्न पुटिनलाई आन्दोलन मार्फत दबाब दिइरहेका छन्। आइतबार युक्रेनमा गरेको आक्रमणको विरोधमा प्रदर्शन गर्ने 4600 भन्दा धेरै आफ्नै नागरिकलाई रुसको सरकारले पक्राउ गरेको छ। रुसी अधिकारी र मानव अधिकारवादी समूहले दिएको जानकारी अनुसार राजधानी सहर मस्कोमा मात्र आइतबार 1700 भन्दा धेरै मानिसहरू पक्राउ परेका छन्। पछिल्लो 12 दिनमा रुसबाट 10,000 भन्दा धेरै मानिस पक्राउ परिसकेका छन्। रुसले युक्रेनमा गरेको आक्रमणको विरोधमा विश्वभर प्रदर्शन भइरहेको छ, तर रुसले भने युक्रेनमाथिको आक्रमण झन बढाउँदै लगेको छ। साथै युक्रेनी राष्ट्रपति जेलेन्स्की पनि पछि हट्ने पक्षमा देखिँदैनन्, जसका कारण तत्काल युद्ध रोकिने छनक देखिएको छैन। यो समाचारका लागि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको सहयोगमा दिपेश घिमिरेको रिपोर्ट। अब पालो खेल समाचारको। श्रीलङ्का भ्रमणमा रहेको नेपाली क्रिकेट टिमले श्रीलङ्का नेभीलाई पराजित गरेको छ। पहिलो अभ्यास खेलमा नेपालले श्रीलङ्का नेभीलाई 111 रनले पराजित गरेको हो। आइसिसी पुरुष विश्वकप क्रिकेट लिग 2 अन्तर्गत सिरिजको तयारीका लागि नेपाली टोली श्रीलङ्का गएको हो, जहाँ नेपाली टोलीले 4 अभ्यास खेल खेल्नेछ। खेल समाचार सके हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमसीसी माथिको फरक मतमा चुनाव पछि छलफल गर्ने प्रचण्डको प्रस्ताव। 97 जना केन्द्रीय सदस्य मनोनित, तत्काल पदाधिकारी चयन नगरी कार्यविभाजन मात्र गरिने। आसन्न स्थानीय निर्वाचनमा आफ्नो पार्टीले ठूलो सफलता प्राप्त गर्ने माधव नेपालको दाबी। पटक पटक संसद विघटन गर्ने एमालेलाई जनताले दण्डित गर्ने कांग्रेसको जिकिर। स्थानीय निर्वाचनको तयारी तीव्र गतिमा भइरहेको निर्वाचन आयोगको भनाई। दाबी विरोधमा सहभागी हुन मतदातालाई आग्रह। अबको मतपत्रमा निर्वाचन चिन्ह हरियो रङको हुने। बढी शुल्क असुलेको नोबेल मेडिकल कलेजलाई कारबाही गर्न सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। चिकित्सा शिक्षा आयोगका पदाधिकारीको राजीनामा माग। र रुस युक्रेन युद्धको असर विश्वभर फैलिने खतरा। 13 दिनसम्म आइपुग्दा युद्ध झन उग्र रूप हुँदै पश्चिमा राष्ट्र मुख्य बाधक भएको विश्लेषण।
हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।